हेलो साथीहरू, वेलकम एन्ड वेलकम ब्याक अगेन. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ अर्को भिडियोमा. म सन्चै छु, आइफो फोचहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गर्दैछु किचनबाट. सो खाना राखिसकेको छु मैले चाहिँ. अब हाम्रोमा पानी नआएर पानी भर्न जानुपर्नेछ. लेकमा पनि कहिले कहिले यस्तो बिजोग हुन्छ पानीको, थुप्पा नजर्ने भएको छ. सो म चाहिँ अब पानी भर्न जान्छु खाना राखिराखेर. हेर्दै गर्नु होला यो दाल चाहिँ भिजाइराख्ने. अलि चाहिँ मात्र पकाउनु यसलाई चाहिँ. कति साह्रो झिङ्गार आउन थालेको नि म त. अब यो भएर होला कि गर्मी आम सुरु भएर. एकछिन भिजियो, नयाँ मटर धेरै भिजाउनु पनि पर्दैन, यतिकै पकाउँदा पनि हुन्छ, टाइम लाग्छ. त्यही भएर भिजाइदिइराखेको. काम लाग्यो त आज त क्यान्डोलापुर. खानेपानी थाप्नु हिँडेको म त, पानी छैन घरमा. यहाँ तल आउँदैछ कि फुपूको दिएर त. हाम्रो पनि बगानमा त कति पानी छ नि, त्यहाँदेखि लिएको छैन. बाटोहरू पनि एक्सर्साइज गर्नु नपर्ने गरेकै छ भने सुरु भयो साँझ. गोलिया गोले काट्दैछ. तर राम्रो गरी फुलेछ. दुई गुनिया त्यत्रो भइसकेछ फुपूको त. अर्किड कस्तो महँगो छ नि किन्नलाई त. यो पनि राम्रो न राम्रो हुन्छ. पानी बनाउनु जानुभएको छ, जान चाहिँ आउँछ कि त एकछिन कितिर. अहिले चाहिँ म आउनु त आउँछ कि त पानी खाने खाने न. चारो हिजो पकाइराखेको रहेछ, काट्नु चाहिँ मैले काटिरहेको थिएँ मम्मीले पकाउनु बेला. तिम्रोको चारो खाने बेला भएको छैन केटाकेटीहरू. साग सुक हेरी हेरौँ. पलाम पनि अब अन्तिमदेखि त खानुहुने रहेछ, जेठ अन्तिमबाट. साग कता छ साग? अब बारीमा सबै लुगा पो भिज्छ त, यसो गर्नुपर्छ. मकै हाम्रो चाहिँ दोहोरो लाउने बेला भइसक्यो. कतिकोतिर भर्खर छर्दै हुनुहुन्छ होला, हाम्रो चाहिँ अलि लेख पर्छ, त्यही भएर छिटै छर्नुपर्ने हुन्छ. साथीहरू पाक्दा चाहिँ सँगसँगै पाक्छ बेसीसँग. सिट ट्याप्पै झरेको छ, ट्याप्पै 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 छ सिट त. लु ए चप्पल चिप्लेर यत्रो पर पुग्छ नि. योचोटि हाम्रोमा खोर्सानी होला जस्तो छैन. आमामामा के साह्रो सिट झरेको, ट्याप्पै ट्याप्पै पो छ त सिट पनि. फेरि ला
मकैको बारीको सागहरू त अब अलिपछि त त्यही त पक पक खनेर सक्छ। ए मान्छे नै डुब्ने भइसकेको छ मकै। आया शीतले सबै भिज्यो, त्यति टिपे बल्लाले यति साह्रो लुगा म भिजी जान्छ छ्याप्पै। शीत झरेको छ अझै त झन्। कराओ है अहिले एकछिनमा डरो कुटाइ भेट्छौ मेरो। मेरो चाहिँ खाना सब्जी चाहिँ रेडी भयो, दाल बाँकी छ, पहिले बाबुले बसाइदिँदैछु। मेरो छोरा उठ्यो कि उठेन एकचोटि हेरेर आउनु पर्यो, दाउरा थाप्नु पर्यो। सुरु भो साझा सम्झिँदैन म थाक्दै गर्छ यो बस्नलाई चाहिँ कहिलेसम्म सुतिरहेको रहेछ। अब म लुगा धुन्छु, सुतेको बेला काम भइहाल्नु पर्छ। उठ्ने बेला भएन। मामुले कति धेरै काम भइसक्यो, 8:06 गइसक्यो, सबै काम सकेर उठ्यो। मम्मी काले त तन्क लु एकचोटि तन्क। ऐ आज त नुहाउनु पर्छ है घाम लागेको बेला, ल कपाल कति छ झरेको, नुहाउनु पर्छ ल। ला नुहाउने कि नुहाउने तिमी, नुहाउने कि नुहाउने, पुरा गर्मी छ आज त धुनेहरू। बाई बाई। बचत गर्नेहरू आज हुनुहुन्छ नि त 1 गते, अब जानुपर्ने। तिमी पनि जान्छौ? हेरेको जान्छौ? अँ काले बहिनी रै जोख्यो कि जोखे छैन हामी चाहिँ बचत गरेर आयौँ। अनि मेरो बाबुजी 6 मन्थ रनिङ छ अहिले, 9 केजी भएको रहेछ ठ्याक्कै। केटाकेटीको वेट कहिले बढ्छ कहिले घट्छ, एकचोटि बिराम भयो भने पुरै घट्छ। बल्ल बनाएर ल्याएको पानी पुरा मात्रै माटो हुन्छ, यो त सबै फाल्दा मात्र। अहिले सुँगुर मात्र सफाउनु छ, सुँगुरलाई चारो लगाइदिइहाल्नु पर्यो। यो मम्मीले अहिले खन्नुभएको प्याज प्याज छ्याप्पी प्याज त हो त ल। अब हेर न एकछिन है त यिनीहरूको त म अब अनि कहाँ पुगेको छ त हो उता त जाऊ।
यो घरधन्दा कहिले सकिँदैन हौ। यो हो सुँगुरलाई चारो। मान्छेले अन्त मिठो मिठो त खान्छ हो सुँगुरहरूले। ए मेरो भात पनि थियो, लाउनै बिर्सेछु। नकराउ है, अहिले म मार्छु होला हौ म यिनीहरूलाई। लक्षिणाहरूले त यत्रो यत्रो छ मिठो चारो खोज्छ सालाहरू। खाऊ बाख्रालाई घाँस। अब पखन एकछिन पखन। अहिले म पत्थर छोलाउ पछार्नु चाहिँ अहिले मेरो वस्तु धन्दा सक्यो। दाल पाकेकै रहेन रहेछ, दिदीले पाक्यो भनेर उठिजिहाल्नु भएछ। दाल पाक्दैछ अनि खाना खाने सेनापतिहरू मेरा। 10 बजे कि के हो, दाल जान्नु पर्यो। आमा यिनीहरू पानी पनि कत्रो फोहोर आउँदैछ। दाल झान्दिन्छु। ल ल भात खान सुरु गर्नु पर्यो साथीहरू। कहाँबाट यो आगो फुक्ने पनि आयो यहाँ? बल्ल बल्लले पानी आयो। त्यो साथीहरू म चाहिँ नुहाइसकेँ। मेरो अनुहार अहिले कस्तो भएको छ है, पटपट फुटिरहेछ, अहिलेसम्म फुटिरहेछ। के भन्ने, के भएर फुट्यो फुट्यो थाहै छैन। हावाले होला के अरे है, अब त नफुट्नु पर्ने हो। छुँदा पनि खसक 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 गर्ने भएको छ। यति मात्र फुटेको छ कि फेरि। यस्तो साह्रो गरेर फुटिरहेको अनि मलाई त्यो मेरो उमा डेलिभरीको स्टोरीमा सोध्नु भएको थियो खर्चहरू कति लाग्यो भनेर। खर्चहरू त अब बिमा छ भने त खासै लाग्दैन, मेरो त बिमा थिएन, धेरै लाग्यो। 50-60 जस्तै लाग्यो होला मेरो त टाकटुक गरेर। अब त्यही माथि पनि मेरो सिजर हो, अब नर्मल भयो भने त त्यत्रो लाग्दैन। नर्मलको चार्ज नै 7-8 हजार मात्र त हुन्छ। अनि अब क्याबिनमा बसिएन भने झन् खर्च खासै हुँदैन।
तर नानी पेटमा आउने बित्तिकैदेखि पैसा चाहिँ सेभिङ गर्नुपर्ने रहेछ क्या. कि त अगाडि नै सेभिङ गरिराख्नुपर्ने रहेछ. अनि चाहिँ यहाँ सहज हुने आफैले होइन मेरो हात यस्तो भएको छ. अघि डम्रिएछ, अघि यहाँ डम्रिएछ, हिजो अस्ति यहाँ डम्रिएको थियो. म केही नहेरी काम गर्छु नि त बाउलाई पारामा. त्यसको नतिजा हो क्या यो. अब आराम गरिन्छ एकछिन. मलाई त्यस्तो टपहरू राम्रो लाग्छ सादामा. प्रायः म यस्तै मात्र लाउँछु बेसी, जेसँग पनि म्याच हुन्छ. आज मैले रुम सफा गरेको छुइनँ, अब सुत्नुभन्दा अगाडि म रुम सफा गर्छु. अरू होस् नहोस् म त घडी बिना त सक्दिनँ. घडी चाहिँ जसरी चाहिन्छ. अब झाडु लाउँछु अनि मात्र आराम गर्छु. मेरो कपाल त कस्तो बढ्यो, बढ्नु चाहिँ त्यत्रो काटेर पनि तर झरेर सक्यो. अहिले त झन् पुरै झर्न थालेछ. अब यो यहाँ खेल्छ, म चाहिँ रुम सफा गर्छु. खेल्नु ल. त्यो टोपी चाहिँ किन उघारेको रहेछ, अब कुटेर हेर न एकछिनमा. टोपी लु, कुरा बुझ्ने गरी पो सुन्छ त. अहिले खेल्छ, खाजा खानु पर्यो. अब यसलाई जस्ट तातो पानी लगाउने. बस एकछिन छोड्ने अनि खाने. त्यो साधन कस्तो मिठो हुन्छ. खाऊ न यसरी. अनि मलाई धेरै सोधिने क्वेसन थियो पहिला. मेरो तपाईँको बाबु छोरा छोरी थाहा थियो कि थिएन भनेर मलाई चाहिँ थाहा थियो. मैले चाहिँ अब गैर कानुनी भए पनि कुनै कुनै ठाउँमा चेक गर्नुहुन्छ, प्रायः चेक नै गर्नुहुन्छ तर भनिदिनु हुँदैन. मलाई चाहिँ एनिमल स्क्यान गर्दाखेरि नै भनिदिनु भएको थियो. सो मलाई चाहिँ थाहा थियो है मेरो छोरा छ कि छोरी छ भनेर, मेरो बेबी जन्मिनुभन्दा अगाडि नै. कति ठाउँमा भनिदिनु न, किनकि त गैर कानुनी काम हो नि त. तर मलाई चाहिँ थाहा थियो, भनिदिनु भएको थियो. Thank you.
दाउरा उलिस कि अब दाल बसाउँछु। आजलाई यति नै साथीहरू, बाई बाई।